हार्दिक स्वागत जनाउँदछौं। र अब हामी
कार्यक्रमलाई सुचारु रूपमा आरम्भ गर्न लागिरहेका छौं। यसै क्रममा म यहाँ मञ्चमा निम्ताउन चाहन्छु मंगल संघ भारत केन्द्रीय समितिका अध्यक्ष कमल राणा मंगर ज्यूलाई म यहाँ अध्यक्षताको निम्ति मञ्चमा आसन ग्रहण गरिदिने हार्दिक निवेदन गर्दछु। र यसरी नै म यहाँ मञ्चमा निम्ताउन चाहन्छु हाम्रा केन्द्रीय समितिबाट नै आमन्त्रित एबी थापा मंगरज्यू र यहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। एनबी थापाज्यूलाई म यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउँदछु। र यसरी नै हाम्रा मंगर संघ भारत केन्द्रीय समितिका संरक्षक आदरणीय सर्जक गीतकार गणेश थापाज्यू पनि हामीसँग हुनुहुन्छ र यहाँलाई पनि हामी मञ्चमा हार्दिक स्वागत जनाउँदै आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसरी नै हाम्रा महासचिव कमल मंगरज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। शंकर राणाज्यूलाई पनि म यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउँदछु। र यसभन्दा पूर्व कार्यक्रममा रामभान भ्यालीले हामी समग्र केन्द्रीय समितिलाई स्वागत जनाउनु भयो अनि हामीले हाम्रो क्रमलाई पनि पूर्ण गर्नुपर्छ। र राङबाङ भेलीका हाम्रा अध्यक्ष महोदय अनि महासचिवज्यूलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछौँ। र यहाँहरू सबै सबैलाई स्वागत जनाउँदै हाम्रा केन्द्रीय समितिका चेलीहरूद्वारा श्रद्धा अर्पण भइरहेको छ। नारद थापाज्यूलाई पनि हामी यहाँ मञ्चमा हार्दिक स्वागत जनाउँदछौँ। र यहाँहरू सबै सबैलाई केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदै हाम्रा मगर चेलीहरूको तर्फबाट श्रद्धा अर्पण क्रमैले गरिरहेका छौँ। र आज हाम्रो ऐतिहासिक दिन, यसैले हाम्रो बाराही मिजोरमको पूजा सम्पन्न भएपछि अब हामी सम्पूर्ण देवी देवरालीलाई साक्षी राखेर हाम्रा विशेष उपस्थित प्रतिनिधिवर्गको तर्फबाट दीप प्रज्वलन गरेर आजको पूजा सफलताको निम्ति प्रार्थना गर्न लागिरहेका छौँ। र दीप प्रज्वलनको निम्ति हाम्रा अध्यक्ष महोदय, महासचिव साथै मञ्चमा आसीन विशिष्ट अतिथिहरूलाई यो दीप प्रज्वलन गरेर आजको पूजा शुभ आरम्भ भएको घोषणा गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सम्झन्छौँ श्री गणेशलाई पनि सम्झन्छौँ अनि हाम्रा मगरहरूका पिता पुर्खा कुलदेउता सबै सबैलाई हामी आजको यस कार्यक्रममा साक्षी राखेर दीप प्रज्वलन गरेर पूजा सफलताको निम्ति आराधना गरिरहेका छौँ। धन्यवाद सविता बहिनीलाई। र हामी समक्ष सेन्ट्रल कमिटीबाट बिएस राणाज्यू अहिले भर्खरै आइसक्नु भएको छ र उहाँलाई पनि हामी मञ्चमा केही क्षणको निम्ति निम्ताउँदछौँ। र बिएस राणाज्यू र उहाँलाई हामी केन्द्र समिति खदा अर्पण गर्न चाहन्छौँ। र आज हाम्रो एउटा खुसीको पर्व, खुसियालीको दिन हो र हामी खुबै हर्षोल्लासको साथ यो पर्वलाई मनाउनुपर्छ। एकदमै नाचगान गरेर
हाम्रो मगर त्यसै रौसे जात हामी र नाच गान गर्नु अघि सरिहाल्ने हामी जाति त्यसैले गर्दा आजको पर्व हामी यसरी मनाउँछौं भन्ने लागेको छ र तपाईहरु सबै सबैलाई हामी यही आग्रह गर्छौं आजको पर्व बहुत खुशियालीसँग हामी मनाऊ र अब मञ्चमा आसिन हाम्रा अतिथि साथसाथै हाम्रो पदाधिकारीगणलाई आफ्नो स्थानमा यथास्थानमा गएर बसिदिन हुन म सबैले निवेदन गर्छु र अब कार्यक्रमको अघिल्लो चरण अब हामी लम्कन्छौं अघिल्लो चरणमा प्रारम्भिक नृत्यको नृत्य ऐतिहासिक स्थल मगरजम्मा हामी यसरी भेला भएका छौं र मगर हुनमा हामीलाई गर्वबोध भएको छ गर्व लाग्छ म गर्वले भन्छु म मगर हुँ मगर हामी आफ्नो परम्परा आफ्नो संस्कृति सम्पूर्णले हामी परिपूर्ण छौ आफ्नो भाषा छुट्टै छ आफ्नो संस्कृति छ आफ्नो लिपि छ आफ्नो नृत्य छ सम्पूर्ण सम्पूर्ण छ मगरहरुमा र हामी यसरी सम्पूर्ण ले भरिएको एउटा जाति हो र हामीलाई गर्व लाग्छ म मगर हो भन्नमा सबै सबैले गर्व महसुस गरिरहेका छौ र हाम्रो एउटा छुट्टै पर्व यो 12 हिमी जम जसको विशेष जानकारी अहिले पछिल्लो वक्ताहरुले तपाईहरुलाई दिनुहुन्छ र त्यतापट्टि म जान्न र आज हामी यस हाम्रो मगर जम यसको बारेमा पनि यो कसरी हाम्रो भएको छ यसको पनि अहिले पछिल्लो वक्ताहरुले तपाईहरुलाई खुलस्त पार्नु हुनेछ र मेरो खाली एउटा जिम्मेवारी हो आजको यस महान पर्वमा तपाईहरु सबै सबैलाई स्वागत जनाउनु र हामी माझ आजको कार्यक्रमलाई सफलीभूत तुल्याउन हामी माझ उपस्थित भइसक्नु भएको छ आजका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग कार्यकारी सभासद आदरणीय सर अनुज थापा ज्यूलाई हामी मञ्चमा हार्दिक स्वागत जनाउँदछौ र धेरै टाढाबाट यसरी हामी माझ आइपुग्नु भएकोमा हामी सबै सबैको तर्फबाट अनुज थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ र हामी माझ उपस्थित हुनुहुन्छ पोखरीबुङ तामुङ समष्टिका कार्यकारी सभासद आदरणीय सर नोएल बमजन ज्यू पनि हामीसित हुनुहुन्छ र यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदै मञ्चमा आसीन गराइरहेका छौ र यहाँहरूलाई श्रद्धा अर्पण गरिरहेका छौ हाम्रा मगर संघ भारत केन्द्रीय समितिका अध्यक्ष महोदय साथै महासचिवको बाहुलीबाट मगर दोसल लाउडाएर यहाँहरूलाई हार्दिक सम्मान जनाइरहेका छौँ र यसरी नै यसरी नै हामी आजका विशिष्ट अतिथि नोयल बमजनज्यूमा मगर बोसल्ला ओढाएर उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना हामी यसै मञ्चबाट गरिरहेका छौँ शङ्कर राणा महासचिव मगर संघ भारतबाट सबैलाई मेरो आज हाम्रो बाराही मेजोङको उपलक्ष्यमा जति पनि हाम्रो मगर सन्तानहरू भेला हुनुभएको छ उहाँहरू सबैलाई म मेजो साथै नयाँ वर्षको शुभकामना गर्दछु मगर संघ भारतको जन्म 2006 सालमा भएको हो त्यस पश्चात हामी मगर संघ भारतले धेरैवटा कार्य गर्दै लग्यौँ गर्दै लगेका छौँ हामी मगर संघ भारतको मुख्य मुद्दा नै हो हाम्रो जनजाति प्राप्त गर्नुको निम्ति यसमा हामी लागि परेका छौँ सर्वप्रथम मगर संघ भारत गठन भए पश्चात मगर संघ भारतले हाम्रो
जातिको संस्कृति हाम्रो वेशभूषा रीतिरिवाज सबै नै मंगोल संघ भारतले हामी मंगोलहरूलाई सबैलाई चिनाएको हो साथै यो हाम्रो मंगोल संघ भारतले यो हाम्रो जुन चाहिँ हुन्छ मासे काजुस भन्छ जुन चाहिँ हाम्रो मृत्यु संस्कार पनि मंगोल संघ भारतले नै सिकाएको हो मंगोल संघ भारतले नै हाम्रो बिबी गुरुजी बिबी थापाज्यूले जुन चाहिँ हामीले मंगोलहरूले नै हामीले स्थापित गऱ्यौँ धेरै वर्ष बादमा हामीले मित्रसेन थापा जो चाहिँ दार्जिलिङमा एउटा स्ट्याचु हामीले खडा गरेका छौँ त्यो मंगोलको ठुलो उपलब्धि हो जसरी हामीले यो आफ्नो जमिनलाई आफ्नो बनाउन सक्यौँ यो हामीलाई यस जमिनमा प्राप्त गर्नेमा हाम्रो हामी गमन बोध गर्दछौँ यसरी नै म धेरै बोल्नु चाहदिनँ कार्यक्रम थुप्रै भएको हुनाले र मेरो मेन आजको यो मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने म डिसेम्बर 6 तारिक दिल्लीबाट हठात् बोलाउँदाखेरि म दिल्ली गएको थिएँ दिल्लीमा पुगेपश्चात हामी सबै जातको गएको थियौँ मगरबाट चाहिँ म सँगै गएको थिएँ र हामीले दिल्लीमा सांसदहरूसँग भेट गऱ्यौँ अनि हामीले ट्राइबल मिनिस्टरसँग पनि भेट गऱ्यौँ ट्राइबल मिनिस्टरले हामीलाई आधा घन्टा जस्तो हामीलाई टाइम दिएर उहाँले भन्नुभएको छ यसपालि 2024 हामी पक्का पनि तपाईँहरूको माग हामी स्वीकार गर्नेछौँ तपाईँहरूलाई हामी जनजाति दिएर नै छानेछौँ भनेर उहाँले आश्वासन दिनुभएको छ त्यसरी नै दिल्ली हाउस माने सिक्किम हाउसमा हामीले सिक्किमका मुख्यमन्त्री पिएस गोलेसँग पनि भेट गऱ्यौँ उहाँले हामीलाई ठुलो आश्वासन दिनुभएको छ उहाँले भन्नुभएको छ सिक्किम दार्जिलिङ सिक्किमको 12 कम्युनिटिज अनि दार्जिलिङभन्दा बङ्गालको चाहिँ 11 कम्युनिटी हो हामी सबै मिलेर यसलाई लडौँ यस विषयमा म सिक्किमबाट पहल गर्छु र सिक्किमबाट म जति सक्दो म प्राइम मिनिस्टरसँग होम मिनिस्टरसँग भेटेर यस विषयलाई चाहिँ म ट्राइबल जनजातिको दर्जा दिलाउने म कोसिस गर्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ र हामी आशा गरौँ र जनजाति मन्त्रालयको जनजाति मन्त्रीज्यूले दिनुभएको आश्वासन अनुसार सायद यसपालि 24 हामीले पक्का नै हाम्रो जनजातिको दर्जा पाउँछ भन्ने आशा छ हाम्रो यहाँ र आज पहाडी पितृदेवताको आशीर्वाद है हामीले यो कुरोमा हामीले पत्ते गर्छौँ भन्ने हामीलाई आशा लागेको छ र यो बिचमा तपाईँहरूलाई यो जस्ट इन्फर्म गर्दैछौँ हामीले एउटा के विचार गर्दैछौँ भने यो हाम्रो अब बजेट सेसन आउँदैछ बजेट सेसन आउनुभन्दा अगाडि हामीले एउटा ऱ्याली निकाल्ने पदयात्रा गर्ने हामीले सोच राखेका छौँ त्यसमा तपाईँहरू सबैको सहभागिता दिनुभए हामीले यो हाम्रो यो पदयात्रा सफल हुनेछौँ हामीले पदयात्रा सफल गर्दैछौँ तराई डुवर्स भयो सिलगढी भयो कालिम्पोङ दार्जिलिङ खरसाङ अनि सिक्किमबाट पनि सबैजना आउनेछन् सबै जातिको आएर सिलगढीमा एउटा ठुलो ऱ्याली निकाले जसमा चाहिँ 50-60 हजार मान्छे जम्मा पर्ने हामीले निर्णय गरेको छौँ त्यो चाहिँ हो बजेट सेक्सनमा चाहिँ सरकारलाई झकझकाउनुको लागि हाम्रो माग हाम्रो जनजातिको मागलाई झट्टै मान्यता दिनुपर्छ भन्ने हेतु त्यही सरकारलाई गर्नको निम्ति चाहिँ हामीले त्यो ऱ्याली गर्ने एउटा सोचिरहेका छौँ यसो सबै तपाईँहरूले यसमा सहभागिता जनाइदिने र अहिलेदेखि नै तपाईँहरू प्रिपेयर बसिदिने म अनुरोध गर्छु र अरू विशेष केही नभएको मेरो आज जनजातिकै मुद्दा नै के कसो भनेर सबैलाई जिज्ञासा भइरहेको थियो र मैले यो दिल्ली भएको स्पष्ट रूपमा भनिदिइहालेँ है यसमा हामी अब
हामी आशावादी छौं हामीले यसपालि जनजातिको मान्यताले अवश्य नै पाउँछौं भन्ने आशा राखौं है र मेरो सानो वक्तव्य यति नै म शेष गर्न चाहन्छु धन्यवाद पुरै टाढाबाट यहाँ आइपुग्नु भएको छ र यहाँ सबै सबैमा हामी सबैको तर्फबाट हार्दिक स्वागत जनाउँदछौ र यहाँलाई यथास्थान ग्रहण गरिदिने निवेदन गर्दछौ नृत्यको निम्ति धेरै धेरै धन्यवाद दिदै अब हामी यहाँ निम्ताउन चाहन्छौ धजे शाखाबाट एउटा गीत लिएर आउनु हुँदैछ देवचन्द्र थापा अनि यसपछि नृत्यको निम्ति धजे शाखाबाट नरेश थापालाई तयार बसिदिने हामी नम्र निवेदन गर्दछौ र आज हामी समक्ष अति आदरणीय श्रीमान अनुज थापाज्यू कार्यकारी सभासद सूचना अनि संस्कृति विभाग हामी माझ हुनुहुन्छ हामीले गर्व गर्नुपर्छ उहाँ पनि हाम्रो मगरको एउटा शान हुनुहुन्छ र त्यसोसले गर्दाखेरि उहाँलाई म पाउकष्ट गरेर यस मञ्चमा आई आफ्नो सम्भाषण प्रस्तुत गरिदिन हुन सविनय निवेदन टुक्राउँदछु कसैले चाहिँ सबै मेजर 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 अलिक ताकियो है विशेष हाम्रो मगर जातिको यो ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको यो मगरजुमा आयोजित मगर संघ भारतद्वारा आयोजित यो कार्यक्रमका अध्यक्ष महोदय संघका सभापति सचिव कार्यकारिणी सदस्यगण र सम्पूर्ण मेरा मगर सन्तानहरूलाई सम्बोधनमा राख्दै दुई चार कुरा भन्न लागिरहेछ हुन त यहाँ हाम्रो दाजुभाइहरू कहिले नाचौँला भन्ने छ तरै पनि चाहिँ औपचारिकता हो यो यस्तो मनोरञ्जनको ठाउँमा जहाँ चाहिँ तपाईँको अहिले गीतले मनोरञ्जन गरिरहेको थियो अनि नाचले मनोरञ्जन गरिरहेको थियो अनि भाषणले बोरिङ बोरिङ बनाउँछ जस्तो मलाई लाग्छ तरै पनि चाहिँ हाम्रो जुन कमेडीको औपचारिकता स्वरूप यहाँ उभिएर बोल्दाखेरि चाहिँ केही न केही भन्छ कि भन्ने उहाँहरूलाई चाहिँ जिज्ञासा पनि छ आशा पनि छ र त्यस कारणले गर्दाखेरि चाहिँ बोल्नुपर्ने चाहिँ आवश्यकता छ हुन त यो ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको इतिहास बोकेको यो जग्गा जहाँ मगरहरूको हाम्रो जातिको एउटा किल्ला थियो जुन किल्ला सायदै भग्नावशेष पनि नरहेर चाहिँ अस्तित्वहीन भइसकेको थियो तर त्यसलाई हाम्रा मगर संघ भारतका सम्पूर्ण केन्द्रीय समितिका प्रतिनिधिगणहरूको एउटा बलमा उहाँहरूको एउटा सुकार्यमा सुकार्यले गर्दाखेरि चाहिँ आज हाम्रो हुन सक्यो हाम्रो जातिको हुन सक्यो यसमा तपाईँहरूको पनि कन्ट्रिब्युसन छ हाम्रो पनि चाहिँ यसमा कन्ट्रिब्युसन भएको छ र त्यस कारणले गर्दाखेरि अब हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखेको छ अब हामी हेर्नुहोस् हिजोसम्म हाम्रो गोर्खा जातिलाई झन्डा अगाडि लगाएर चाहिँ झन्डाले केवल झन्डी मात्रै बनाएको छ हेर्नुहोस् जुलुसमा गयो अनि भट्टायो अनि घर फर्केर आयो तर अहिले फिलहाल तपाईँको सांस्कृतिक क्रान्ति आएको छ हेर्नुहोस् प्रत्येक जाति नै उपजातिहरू नै चाहिँ आफ्नो आफ्नो संस्कृतिलाई चाहिँ बचाउने आफ्नो आफ्नो संस्कृतिलाई सम्वर्धन गर्ने एउटा भावना सबैको चाहिँ जात जातमा जाति जातिमा उपजातिमा आएको छ यो हाम्रो सांस्कृतिक क्रान्तिको एउटा ठुलो एउटा उपलब्धि हो त्यसरी नै व्यावसायिक क्रान्ति पनि हाम्रो पहाडमा आइसकेको छ अहिले हामी गोर्खाहरू पनि चाहिँ व्यावसायिक रूपले अगाडि बढ्न सक्छौँ अरू जातिहरू जस्तै हामी पनि व्यावसायिक रूपले अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्य लिएर चाहिँ अहिले चाहिँ व्यावसायिक क्रान्ति पनि हाम्रो पहाडमा आइसकेको छ यो सांस्कृतिक क्रान्ति अनि व्यावसायिक क्रान्तिले चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो जातिलाई साँच्चै नै चाहिँ उभो लगाउनेछ हाम्रो जातिलाई एउटा स्थानमा ल्याउनेछ
किन भन्दाखेरि चाहिँ राजनीतिले नगरेको चीजहरू चाहिँ आज चाहिँ संस्कृतिले गर्दैछ, राजनीतिले नगरेको चीजहरू आज हाम्रो जात जातको गोष्ठीहरूले गर्दैछ र त्यस कारणले गर्दाखेरि चाहिँ म मगर हुनुमा एउटा गर्व गर्छु। हुनु त यो प्रकारको कार्यक्रममा म सायदै उपस्थित हुन सकेको थिइनँ। एकपल्ट उहाँहरू यो मगरजुङकै यो जमिनको लागि उहाँ मेरोमा आउनुभयो, हाम्रो केन्द्रीय कमिटीका सदस्यगणहरू, र उहाँहरूसित मेरो अहिले आत्मिक सम्बन्ध भएको छ। यहाँ हाम्रो खुनको सम्बन्ध त छैन, तर एउटा मनको सम्बन्ध पनि भएको छ। उहाँहरूले पनि चाहिँ केही हुन्छ कि भन्ने आशा गर्नुभएको छ, र हाम्रो यो तपाईँको चाहिँ जुन लोगोमा नै रहेछ तपाईँको चाहिँ संस्कृति, एकता अनि सेवा। हामीले हाम्रो संस्कृतिलाई जगेरा गर्नुपर्छ। संस्कृति हेर्नुहोस् कुरा के छ भन्दाखेरि चाहिँ अघि नै भन्दै थियो हामी हिन्दू होइनौँ, तर हिन्दूको इन्फ्लुएन्स, हिन्दूको प्रभाव हामीमा परेको छ, र त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रभावलाई मेटाउनु टाइम लाग्छ। हेर्नुहोस् माथिबाट फरमान जारी गरेर हुँदैन, दसैँ नमना तिहार मना नमना भनेर हुँदैन, तर बिस्तारै बिस्तारै जसरी चाहिँ यो हामीभित्र त्यो एउटा हिन्दू संस्कृतिको जुन एउटा प्रभाव छ त्यसरी नै बिस्तारै बिस्तारै यो प्रभावलाई पनि चाहिँ मास्दै जानुपर्ने चाहिँ आवश्यकता छ। किन भन्दाखेरि चाहिँ हामी संस्कृति, हाम्रो संस्कृति साँच्चै नै एकदमै, हाम्रो संस्कृति साँच्चै नै विराट छ, हाम्रो संस्कृति एकदमै धनी छ। यो संस्कृतिलाई देखाएर पनि हामीले व्यावसायिक रूपले अगाडि बढाउँछ। यहाँ मगरजुङ यो जग्गामा चाहिँ हाम्रो एउटा मन्दिर भयो भने, हाम्रो एउटा संस्थाको एउटा हल भयो भने पर्यटकहरूलाई पनि चाहिँ यसले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पर्यटकहरूलाई पनि चाहिँ यसले चाहिँ तपाईँ एट्र्याक्सन गर्न सक्छौँ, आकर्षण गर्न सक्छौँ। र हामी मगरहरू कहाँबाट आएको, हाम्रो उत्पत्ति कहाँबाट भएको छ, हामी यहाँ कसरी आयौँ भन्ने ऐतिहासिक यस्ता दस्तावेजहरू चाहिँ हामीले चाहिँ पर्यटकहरूलाई दिएर चाहिँ हाम्रो जाति र हाम्रो उपजातिलाई चाहिँ हामी दर्शाउन सक्छौँ। र त्यस कारणले गर्दाखेरि सांस्कृतिक रूपले हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसरी नै चाहिँ एकता, एकताको कुरामा आयो, अर्को पालि सायद अधिवेशन कहिले हुन्छ तपाईँहरूको, तपाईँहरूको भनेको छ हाम्रो अप्रेल, अप्रेलमा एउटा राम्रो प्रकारले एउटा योजनाबद्ध कार्यक्रम बनाऊ, जसमा म पनि चाहिँ सहभागी दिइरहनु छु, म पनि चाहिँ सहयोगको हात बढाउने छु। र त्यसमा हाम्रो नानीहरू जो चाहिँ राम्रो पढ्दैछ, जसको आर्थिक अवस्था खराब छ, उनीहरूलाई हायर एडुकेसनको लागि, उनीहरूलाई चाहिँ उच्च शिक्षाको लागि कसरी सहायता गर्नुपर्ने, त्यस त्यो कार्यक्रममा पनि हामीले चाहिँ एउटा योजना बनाएर काम गरौँ। त्यसरी नै अघि एउटा नानी यहाँकै हजेको रहेछ, त्यो नानी मैले नम्बर पनि मागेको छु त्यो नानीलाई, त्यो नानीलाई हामीले क्लास सास हाल्नु सक्यौँ भने यो नानीले चाहिँ नानीको भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अहिले तपाईँको हाम्रो पालीमा के थियो भन्दाखेरि, हाम्रो पालीमा चाहिँ खालि किताब पढ्नु मात्रै चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ एउटा किताब पढ्नु मात्रै शिक्षा भन्ने थियो, तर अहिले खेल्नु पनि शिक्षा हो। हेर्नुहोस् अहिले नाच्नु पनि शिक्षा हो, अहिले गाउनु पनि शिक्षा हो। र त्यस कारणले गर्दाखेरि चाहिँ खेलबाट पनि चाहिँ नानीले चाहिँ भविष्य उज्जवल पार्न बनाउन सक्छ, नाचबाट पनि भविष्य उज्जवल बनाउन सक्छ, अनि तपाईँको चाहिँ गीत गाएर पनि नानीले भविष्य उज्जवल बनाउन सक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो जातिको एकतालाई चाहिँ कायम राख्नुपर्छ। एकता त्यो हो जति बेला चाहिँ खालि खुसीमा हाँस्नु हुँदैन, खुसीमा हाँस्नु हुँदैन, दुःखमा चाहिँ सम्पूर्ण चाहिँ दुःखमा पनि चाहिँ कसैको चाहिँ दुःखमा चाहिँ तपाईँको चाहिँ एउटा निधिलाई, एउटा आवश्यकलाई चाहिँ हात बढाउनु पर्ने चाहिँ एकता हो। यो एकता हाम्रो जातिमा अब यहाँदेखि सुरु गरौँ भन्ने चाहिँ मलाई चाहिँ तपाईँहरूको यहाँदेखि उता सुरु गरौँ भन्ने मैले तपाईँहरूमा त एउटा प्रस्ताव राखेको छु। यो प्रस्तावलाई चाहिँ तपाईँहरूले अमल गरिदिनुहुन्छ। अहिले तपाईँको चाहिँ विभिन्न प्रकारको बिमारीहरू छ, क्यान्सर पेसेन्ट भयो, तपाईँको चाहिँ किडनी पेसेन्टहरू भयो, हाम्रो जातिभित्र नै, हाम्रो जातिभित्र नै त्यस्तो मान्छे, त्यस्तो बिमारीहरू होला जसले चाहिँ उपचार गर्नु नसक्ला, त्यसमा हामी सम्पूर्ण चाहिँ मगरहरू चाहिँ एक भयौँ भने चाहिँ उसलाई उसको जीवन हामीले दिनु सक्छौँ नि। यो प्रकारको एकता पनि चाहिँ हामीले कायम गर्नुपर्छ। अनि तपाईँको चाहिँ सेवा, सेवाको कुरा त आइहाल्यो। हामी कस्तो छौँ भन्दा चाहिँ मानव बिहान पूजा गर्छौँ, अनि पूजा गरेपछि प्रवचनहरू पनि पढ्छौँ बोल्छौँ, तर
त्यो प्रवचन पढिन्जेलमा चाहिँ हाम्रो आत्मा शुद्ध भएको हुन्छ तर जब उता जान्छौ तब हामी फेरि त्यही मान मानौ त निर्दय हुन्छौ र त्यसकारणले गर्दाखेरि चाहिँ यो सेवाको भाव पनि चाहिँ हामी भित्र आउनुपर्ने आवश्यकता छ र मगर जाति सुसु जाति मगर जाति सासी जाति मगर जाति परिश्रमी जाति हेर्नुस् हाम्रो जात नै जस्तो सोच्छ हामी मगर गट्टे भन्छौ नि भन्छ नि अरूले हैन हाम्रो जाति नै सोझो छ हाम्रो जाति परिश्रमी छ हाम्रो जाति इमानदार पनि छ हेर्नुस् र यो जातिको यो जातिलाई अगाडि लाउनको लागि हामीले कुन प्रकारको अगाडि बढ्नु पर्छ त्यो चाहिँ हामीले यो एउटा योजना पद्धतिले अगाडि बढ्छ तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी उपजाति भए तापनि चाहिँ हाम्रो गोर्खात्व भन्ने चाहिँ हामीले बिर्सिनु हुँदैन हेर्नुस् गोर्खापन बिर्सिनु हुँदैन हामीले हामी राई होस् हामी तामाङ होस् हामी क्षेत्री होस् बाहुन होस् मगर होस् तर हामी गोर्खा हौ किन भन्दाखेरि चाहिँ भारतमा हामी चाहिँ अलिकति मात्रै चाहिँ भारतमा आजसम्म न्याय नभएको कारण के हो भन्दाखेरि चाहिँ हामी गोर्खाहरू अल्पसङ्ख्यक छौँ हेर्नुहोस् र त्यस कारणले गर्दाखेरि चाहिँ अघि हाम्रा यहाँ अघि प्रतिवेदन यो तपाईँको जनजातिको प्रतिवेदन पनि भन्नुहुँदै थियो उहाँले त्यसमा पनि चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो तर्फबाट गर्ने कामहरू गरिसकेका छौँ तर त्यसमा पनि चाहिँ पोलिटिकल विल राजनीतिक इच्छा शक्ति हुनुपर्छ राजनीति यदि केन्द्र समितिको केन्द्रकोमा जुन सत्तामा बसेको जुन पार्टी छ केन्द्रको सत्तामा बसेको जुन तपाईँको चाहिँ एउटा संसदीय व्यवस्था छ यदि त्यो सरकारले चाहिँ यदि चाहिँ इच्छा शक्ति जतायो भने आजको भोलि नै चाहिँ जनजाति हुनसक्छ त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रयास जारी नै रहनेछ हामी आशा गरौँ योपालि 11 जनजाति छिर्नेछ भन्ने आशा गर्छौँ तर त्यो कस्तो छ भन्दाखेरि त्यसको पनि एउटा व्यवस्था छ आरजिआईमै आएर चाहिँ अड्किरहेको छ र अन्तमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु विशेष अहिलेसम्म हाम्रा यस क्षेत्रका हाम्रो पोख्रेबुङ चामुङका सभासद भाइ नवल पुञ्जन हाम्रो कार्यक्रममा चाहिँ यति बेलासम्म बसिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीले आज गर्नुभयो राम्रो राम्रो नाचहरू गर्नुभयो देख हेर्नुभयो गीतहरू सुन्नुभयो यो जुरुङलाई पत्तो लगाउने चाहिँ हाम्रा स्वर्गीय श्री बखतबहादुर थापा रात दिन गरेर अहिले उहाँ हुनुहुन्न रात दिन गरेर रुएर हिँड्थे अरे यो बाटो भनेर हाम्रा यहाँ गाउँका कतिजना दाजुहरूले भाइहरूले यहाँका जति छ गाउँलेहरू उहाँहरूले भन्नुहुन्छ भन्नुभयो यहाँ रात दिन लागेर चाहिँ उहाँ चाहिँ यो जोङ चाहिँ कहाँ छ हाम्रो यो जोङ भने चाहिँ कहाँ छ मङ्गलजोङ यो गाउँतिर घुमेर घुमिन्थे अरे वर्षैभरि र उसले आखिरमा उसले पत्तो लगाएर हामीलाई यो ठाउँमा हामीले आज केन्द्र समितिबाट उहाँहरूलाई हामीले रिपोर्ट दियोरि उहाँहरूलाई हामीले यो कुरा गरियोरि आज हामीले यो जोङ हामीले आफ्नो बनाउन सक्यौँ र यस्तो छ इतिहास अनि यसरी नै हाम्रा दिलीप थापा साङमा चियाबारीका हाम्रा उहाँलाई हामी धेरै नै खट्छन् अझै धेरै धेरै भाइहरू छ तल अलिक बिजी छ खानामा बिजी छ त्यो भाइहरूलाई पनि अहिले सेन्ट्रल कमिटीद्वारा एउटा सम्बोधना जनाउनेछन् अन्तमा भन्दै म विशेष अब हामी यो जग्गालाई चाहिँ आज तपाईँहरू हेर्नुहोस् यो 1900 घारी थियो यो 1900 घारी फाँडफुँड पारेर झन्डै झन्डै 17 दिनमा यतिको बनाउन सक्यौँ शाखा शाखाबाट आउनुभएका अनि जग्गा ठाउँ ठाउँबाट थुम्का थुम्का आउनुभएका सम्पूर्णलाई मेरो तर्फबाट मेजोर भन्दै र विशेष अहिले यहाँनिर हाम्रा अघिल्लो हाम्रा समष्टिका रामभेरी समष्टिका दाजु एसके थापाज्यूले यहाँनिर कुरा राख्नु भएको थियो कि यहाँ तल खानाको कुरा विशेष त खाना आज हाम्रो एउटा सोचेअनुसार त्योभन्दा ज्यादा भएकोले गर्दाखेरि यसमा हामी माफी चाहन्छौँ सर्वप्रथम र सम्पूर्ण जो कोही पनि खाना खानुभित्र छुटिनु भएको छ भने खाएर जानुपर्छ भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई बिन्ती भाव छ बिन्ती बिसाउँदछौँ र विशेष आजको यो बाराही मेजोङ मङ्गसङ भारत केन्द्र समिति सँगसँगै राङमाङ भेली मङ्गसङ भारतको संयुक्त आयोजनामा यो आजको यो कार्यक्रम सम्पन्न भएअनुसार आज अन्तिम कार्यक्रमको यो अन्तिम चरणमा
हामीले यो जति पनि यो आज सहयोग पुर्याउने सहयोगी हातहरु जसलाई हामीले धन्यवाद नदिन सक्दैनौ त्यसोसले गर्दा यो अगवाई यो कार्यक्रम सकिनु भन्दा अगवाई नै मलाई यो सानो ठाउँ दिएकोले गर्दा हरि म यो एजे रंगभेले मूल सचिवको हैसियतले मलाई एउटा समय दिनु भएको छ र सबैलाई यो धन्यवादको यो क्रम भित्र सर्वप्रथम हाम्रो यहाँनिर यो कार्यक्रमलाई एकदमै सफलीभूत बनाउनुको भित्र हात रहेको छ श्रृंखला संस्था साङमा चियाबारी उहाँहरूलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ है त्यसरी नै स्वस्तिका समाज त्रिशुले मंगर जुङ गाउँलाई पनि हामी हृदयबाटै राङमा भेलीको तर्फबाट अथवा केन्द्र समिति मङ्सङ भारत दार्जिलिङबाट हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ भने त्यसरी नै राजेन मुखिया यहाँ मुनिपट्टि जो जसको घर हुनुहुन्छ जसले चाहिँ हामीलाई मसिनो सियोदेखिको लिएर हाई हतियार सबै कुराहरू उहाँले चाहिँ हामीलाई दिनुभएको थियो र यो कतिको साफसफाइमा पनि उहाँले धेरै सहयोग पुर्याउनु भएको थियो उहाँलाई पनि हाम्रो मङ्सङको तर्फबाट हृदयबाटै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।